Hello friends, namaste and welcome back to my YouTube channel. I am ready to go to the convocation. Finally, we are graduation. Costa Duhagari, pass on a lane, my god, pass when I feel when Saturday depression, my nigga, Zana, Layola, side, they do have boy. About Kibanza, Savi, and the Saturday, Australia, America, Japan, Korea, and Korea, Zako, Karikom, Harris, you.
जहाँसुकै पुगे होला नि हैन प्रगति गरे होला नि उनको ठाउँमा छ तर आज चाहिँ यसरी फाइनली यस्तो गर्दा चाहिँ हामीलाई पनि एकदमै प्राउड फिल भइराछ त्यही भएर नो वरी अनि टेन्सन पनि छैन अनि यत्रो दिनको पीडा चाहिँ कम भएको चाहिँ महसुस भइराछ मेरो कस्तो टोपी ठुलो भइराछ मेरो कस्तो टोपी ठुलो भइराछ ओ यहाँ चाहिँ त लाखौं करोडौं छन् के हो मान्छे ल टोपी उडाउनु ल कविता कसैले उडाएन पहिले उडाउँला म त्यहाँ गर है मलाई ल आउनु ओइ केटीहरू हराउला है सबै काला काला छौ म त गोरो होइन हो पछाडिबाट कालो भनेको फाइनल्ली तिमीहरू पनि मेरो भ्लगमा क्याप्चर हुन पायो जस्ट जोक बेबी मेरो टाउको सेलो हराउँछ अब त्यही गरौँला है मान्छे सब पढेको मान्छे कति धेरै छन् नेपालमा पनि म त सबै विदेश 12 पास गरेपछि विदेश जान्छन् भन्ने सोचेको थिएँ तर मेरो चाहिँ रङ रहेछ मेरो सोचाइ चाहिँ रङ रहेछ दिनभरि बसेर पास गरे ओए निशा निशा ऊ अगाडि जाम के बस्ने ठाउँ छ आम त झोलै भयो के त्यही बाबा त्यहाँ बस्नु सम्झना र ऊ बाबा यहाँ बस्नु उहाँलाई बिचमा यस समारोहबाट विदाई गरी उहाँले आफ्नो कार्य अधिकार सहकुलपति टुमा हस्तान्तरण गर्नुहुनेछ र बाँकी हाम्रा कार्यक्रमहरू यथावत चल्नेछन् कृपया शान्तपूर्वक खाली ठाउँमा आएर बसिदिनु होला भिड नगरिकन खाली ठाउँमा बसिदिनुहोस् धन्यवाद टोपी उडिरहेछन् आकाशमा आकाशमा टोपी उडिरहेका छन् अनि निशा आकाशमा टोपी उडाउने क्रममा तिम्रा सपनाहरू कहाँ उडिरहेका छन् फाइनल्ली हामीले लाइनको बाबाजी पनि कति मिनट पाँच मिनट लाइन चाहिँ डेन्जर छ लाइन चाहिँ हात नछोडाउ है 1000 जनाको लाइन छ तर भने हामी छिटो पाइँ सम्पन्न गर्न आफ्नो तर्फबाट सहयोग गर्ने मात्र 15 चार बेल 18 पुराण सारा सृष्टि यसमै छ कुन कुनमा कति छ सब यसमा लेखेको छ ब्याग ल्याउनु न के हर्छ ल फेरि स्टार्ट कहिले बस्छ ल